के साँच्चैकै बिजुली गाडी वातावरणको लागि खतरा हो त? केही वर्ष यता नेपालमा मात्र नभई विश्वभरि नै बिजुली गाडीको माग वात्तै बढेको छ। र यो वात्तै बढ्ने क्रममा के छ भने बिजुली गाडी खालि तपाईँको सवारी साधनमा खालि चार पाङ्ग्रे मात्रै नभएर दुई पाङ्ग्रेमा पनि यो त्यत्तिकै माग चाहिँ नेपालमा पनि बढिरहेको छ। र यसै बिचमा चाहिँ यो गाडीहरूमा चाहिँ लिथियम ब्याट्रीहरू चाहिँ प्रयोग हुने गर्दछ। र यो लिथियम ब्याट्री बनाउनलाई चाहिँ एकदमै धेरै पोल्युसन निस्किने भएकोले गर्दाखेरि चाहिँ यो पोल्युसन मुक्त छैन, यो जिरो एमिसन होइन र यसको प्रचार प्रसार गर्नु चाहिँ अलिक राम्रो होइन भन्ने कुराहरू पनि आइरहेका छन्। जुन यो लिथियम ब्याट्री छ जसलाई चाहिँ राम्रो व्यवस्थापन गरिएन भने जसले चाहिँ वातावरणमा ठुलै समस्या पनि ल्याउँछ भन्ने चर्चा चाहिँ एकदमै चुलिएको पनि छ। र हामी यसै विषयमा आज चर्चा गर्नेछौँ। जुन जिरो इमिसन भनेर जुन हामीले बिजुली गाडी प्रयोग गरिरहेका छौँ नेपालमा, यो नेपालको लागि कत्तिको हानिकारक छ र यो प्रयोग गर्दा के हुन्छ र वास्तवमै यो चिज ठिक छ या छैन भन्ने बारेमा हामी चर्चा गर्नेछौँ। हेलो एन्ड नमस्ते, तपाईँलाई मेरो च्यानलमा स्वागत छ। म लोकेश। आज तपाईँको अगाडि कुनै पनि बिजुली गाडी नभएर आज बिजुली गाडीमा प्रयोग हुने लिथियम ब्याट्री सम्बन्धी केही जानकारी लिएर आएको छु। बिस्तारै कुरा गर्ने भने पेट्रोलियम पदार्थबाट बिस्तारै मान्छेहरू चाहिँ अब बिजुली गाडीतिर मुभ भइराख्नु भएको छ भने यसको लोकप्रियता पनि बढ्दै गइरहेको छ। यसै सिलसिलामा सबैभन्दा लोकप्रिय जमाएको गाडी टेस्लाले बिजुली गाडीमा एकदमै आक्रामक भूमिका निभाएको थियो भने अब यस्तै ठुल्ठुला पुराना स्टेक होल्डर कम्पनीहरूले पनि अब बिजुली गाडीहरू निकाल्न थालिसकेका छन्। हालै ब्रुसेलमा बसेको युरोपियन युनियनको बैठकले 2035 सम्पूर्ण पेट्रोलियम पदार्थबाट चल्ने गाडीको बिक्री वितरणलाई रोक लाउने भएको छ भने त्यहाँ सबै बिजुली गाडीहरू चल्नेलाई मात्रै व्यवस्थापन गर्ने भनिएको छ। यति हुँदाहुँदै लिथियम ब्याट्री बनाउँदाखेरि अत्याधिक मात्रामा प्रदूषण निस्किने विषय पनि हाम्रो चिन्ताको विषय भएको छ। र यसलाई राम्रो व्यवस्थापन गर्ने या नगर्ने, यसले वातावरणलाई कसरी हानि गर्छ र वास्तवमा यो ठिक छ या छैन भन्ने कुरामा आज हामी चर्चा गर्नेछौँ। अब यो विषयमा चर्चा गर्नुभन्दा पहिला बुझौँ लिथियम ब्याट्री भनेको के हो त। लिथियम ब्याट्री भनेको यस्तो किसिमको रिचार्जेबल ब्याट्री हो जसमा चाहिँ हामी पावरलाई स्टोरेज गर्न सक्छौँ र कुनै पनि साइजमा यसलाई बनाउन सक्छौँ र कुनै पनि चिजहरूको प्रयोगमा यसलाई हामीले ल्याउन सक्छौँ। जस्तै अब अहिले गाडी या सवारी साधनमा मात्रै लिथियम ब्याट्री नभएर हाम्रा प्रत्येक घरमा युज हुने चिजहरूमा चाहिँ अहिले रिचार्जेबल ब्याट्री जसमा चाहिँ लिथियम ब्याट्रीहरूको युज गरेको हुन्छ। त्यस्तै सानाभन्दा साना कुराहरू तपाईँ घरमै हेर्नुहुन्छ भने तपाईँको स्मार्ट वाच, ल्यापटप, फोन, ड्रोनदेखि लिएर घरमा हुने सानाभन्दा साना होम एप्लायन्सेसदेखि लिएर सबै कुराहरूमा चाहिँ अहिले रिचार्जेबल ब्याट्रीहरू चाहिँ युज गर्न थालिएको छ। र यही प्रयोग चाहिँ अहिले केमा पनि आएको छ भने ठुलाभन्दा ठुला सवारी साधनहरूमा पनि यही चिजहरूको प्रयोग बढ्दै गइरहेको छ। र आशा गरौँ भविष्यमा रिचार्जेबल ब्याट्री लिथियम ब्याट्रीबाट पनि प्लेन चल्ने पनि हामीले हल्ला सुनिरहेका छौँ भने मान्छे बोकेर हिँड्ने ड्रोन त चलि नै सकेको छ। यो लिथियम आयन ब्याट्री अरू अन्य प्रकारका ब्याट्रीहरूभन्दा चाहिँ अलिकति बढी टिका हुने र एकदम क्लिन टेक्नोलोजी पनि मानिँदो रहेछ यसलाई, जसले गर्दाखेरि अहिले अटोमोबाइल सेक्टरमा यसले राम्रै भविष्य बनाएको छ भने यसमा अत्याधिक मात्रामा प्रयोग पनि भएको पाइन्छ र जसले एकदमै सहजीकरण पनि गरिदिएको छ, जसले गर्दाखेरि चाहिँ हामी अहिले इलेक्ट्रिक गाडी लिएर हिँड्न जता पनि सजिलैसँग सक्ने भएका छौँ र लामो दूरी पनि धेरैवटा गाडीहरूबाट प्रयोग पनि गर्न सक्ने भइसकेका छौँ। अब आउँ यो लिथियम ब्याट्री बन्छ चाहिँ कसरी। यो ब्याट्री बनाउँदा धेरै प्रदूषण गर्दछ, जुन प्रदूषण पेट्रोलियम पदार्थबाट आउने भन्दा धेरै हानिकारक हुन्छ, त्यसैले यसको प्रयोग गर्नु ठिक छैन।
यो जस्तो कमेन्ट आइरहँदाखेरि चाहिँ मलाई पनि मनमा लागेर आज तपाईँहरूको यो कमेन्टको वास्तविकता के हो भनेर बुझेर तपाईँहरूको अगाडि यो कुरालाई प्रष्ट पार्न चाहिँ यो भिडियो लिएर आएको छु। अन्त्यसम्म हेर्नुहोला र यो ब्याट्री कुन तरिकाबाट प्रयोग गर्दा हानि गर्छ भन्ने विषयमा पछि कुरा गरौँला। अब आउँ यो ब्याट्री बन्छ चाहिँ कसरी। लिथियम ब्याट्री बनाउनलाई पनि के चाहिन्छ, हामीलाई लिथियम चाहिन्छ। यो लिथियम कहाँबाट पाइन्छ त, लिथियम पनि एक किसिमको मेटल नै हो, जस्तो हामी धातुहरू या कुनै पनि फलामहरू भयो या पेट्रोलियम पदार्थ हो खानीबाट निकाल्छौँ, त्यस्तै यसलाई पनि हामीले खानीबाट निकाल्नुपर्ने हुन्छ। र खानीबाट निकाल्दा खालि लिथियम मात्रै हुँदैन, लिथियमसँगै अरू धेरै किसिमको इलिमेन्ट हुन्छ, जसमा कोबाल्ट हुन्छ, त्यस्तै निकेल हुन्छ। यी सबै कुराहरू चाहिँ एकमुष्ट आएको हुन्छन्, यिनीहरूलाई प्रशोधित गरेर छुट्याउनु पनि पर्ने हुन्छ। र छुट्याउनु पर्दाखेरि यसमा चाहिँ करिब करिब 800 डिग्रीसम्मको तापक्रम पनि यसमा युज गर्नुपर्ने हुन्छ। यो निकाल्न अरू धेरै इनर्जी पनि हामीले खर्च गर्नुपर्ने हुन्छ। र यसरी निकालेको लिथियमलाई चाहिँ हामीले विभिन्न साइजमा सेप प्याकिङ गर्न सक्छौँ, र जसमा चाहिँ हामीले रिचार्ज गरेर इलेक्ट्रोन स्टोर गर्न सक्छौँ, जसलाई चाहिँ हामीले विभिन्न प्रकारका साधनहरूमा चाहिँ यसलाई हामीले प्रयोगमा ल्याउन सक्छौँ। अब यो लिथियम ब्याट्री त बन्यो भने अब लिथियम ब्याट्रीको प्रयोगबाट पनि अझै धेरै वातावरणलाई प्रदूषण गर्छ भन्ने मनमा त पक्कै पनि तपाईँको मनमा लागिरह होला। हुन त लिथियम ब्याट्री मात्रै होइन, कुनै पनि यस्ता किसिमका ब्याट्री निकाल्दा पक्कै पनि केही न केही वातावरण असर त गरिरहेकै हुन्छ। तर त्यसमा पनि लिथियम ब्याट्री जब बनिसक्छ, बनिसकेपछि चाहिँ यसबाट कुनै पनि किसिमको वातावरणलाई प्रदूषण गर्ने काम चाहिँ हुँदैन। तर क्वेसन यहाँ के उठ्छ भने, यो लिथियम ब्याट्रीलाई चार्ज गर्ने जुन बिजुली छ त्यो चाहिँ केबाट हामीले निकालेका छौँ, त्यसमा चाहिँ भर पर्छ। हुन त त्यो बिजुली पहिले नै निस्किसकेको हुन्छ, जसमा चाहिँ अब हाम्रो देशमा पो हाइड्रो पावरबाट हामीले निकाल्छौँ, जहाँ चाहिँ 100% ग्रिन इनर्जी नै हामीले प्रयोग गर्छौँ, जसबाट चाहिँ लिथियम ब्याट्री चार्ज गर्दा कुनै पनि किसिमको कार्बन डाइअक्साइड ग्यास यसबाट निस्किँदैन। तर ठुला ठुला देशहरूमा हाइड्रो पावर नभएर जहाँ चाहिँ कोलबाट भयो या पेट्रोलियम पदार्थबाट नि बिजुली निकालेको हुन्छ, जुन निकाल्दाखेरि पहिले वातावरणमा कार्बन डाइअक्साइड चाहिँ फैलिसकेको हुन्छ। तर त्यो गाडी चार्ज गर्न होस् या नहोस् तर पनि बिजुली त निकालेकै हुन्छ, जसले गर्दाखेरि पहिले नै वातावरण दूषित भइसकेको हुन्छ भने त्यो ठाउँमा चाहिँ लिथियम आयन ब्याट्री चार्ज गर्नलाई चाहिँ कुनै पनि किसिमको कार्बन डाइअक्साइड चाहिँ यसले निकाल्दैन, किनभने चार्ज गर्दाखेरि कुनै पनि त्यस्तो वातावरण दूषित हुँदैन। र अघि पनि मैले भनिसकेँ, लिथियम ब्याट्रीलाई प्रशोधित गर्नको लागि चाहिँ 800 डिग्रीसम्मको चाहिँ हामीलाई तापक्रम चाहिन्छ, जसमा चाहिँ अत्याधिक मात्रामा चाहिँ इनर्जी युज गर्नुपर्ने हुन्छ, जसबाट चाहिँ हाम्रो वातावरणमा ठुलै हानि पर्न गइरहेको हुन्छ, जुन चाहिँ कार्बन डाइअक्साइड त्यस्तै मोनोअक्साइड पनि त्यहाँबाट निस्किएको हुन्छ, जसले चाहिँ वातावरणलाई दूषित चाहिँ बनाएकै हुन्छ। जसमा चाहिँ एउटा उदाहरणको रूपमा हामी लिन सक्छौँ, 80 किलोवाटको क्षमताको यदि हामीले ब्याट्रीलाई पूर्ण रूप दिनु पर्यो भने त्यसले चाहिँ 3 देखि 16 टनसम्मको चाहिँ कार्बन डाइअक्साइड ग्यास चाहिँ वातावरणमा निकाल्छ। भने जुनको प्रयोग यदि हामी पेट्रोलियम पदार्थको कुनै पनि सवारी साधन कुदाउँछौँ भने त्यसले चाहिँ 2500 माइल या 4000 किलोमिटर कुद्दाखेरि त्यो बराबरको प्रदूषण चाहिँ यसले गर्छ। भनेपछि हामी के सर बुझ्न सक्छौँ भने, कुनै पनि पेट्रोलियम पदार्थको गाडी हामीले चाहिँ 4000 किलोमिटर कुदाउँदासम्मको प्रदूषण चाहिँ हाम्रो 80 किलोवाटको ब्याट्री निकाल्दाखेरि चाहिँ खर्च भइसकेको हुँदो रहेछ। र यदि हामीले गाडी किनेर खालि 4000 मात्रै लाइफ टाइममा कुदाउने भए चाहिँ लिथियम ब्याट्रीको लाइफसँग कम्पेयर गर्ने हो भने चाहिँ प्रदूषण उस्तै नै देखियो भने, तर लिथियम ब्याट्रीको लाइफ त्योभन्दा धेरै राम्रो भएको हुनाले गर्दाखेरि करिब करिब हामीले चाहिँ टन्नै 10 लाख किलोमिटरसम्म पनि गाडी कुदाउन सक्छौँ, जसले गर्दाखेरि त्यो कुरा चाहिँ प्रदूषण चाहिँ हाम्रो 4000 किलोमिटरमै पुरा हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीले लिथियम आयन ब्याट्री जडित गाडीलाई जतिचोटि हामीले धेरै रिचार्ज गरेर कुदाउन सक्छौँ, कुदायो भने चाहिँ वातावरणमा हुने दूषित चाहिँ हाम्रो पेट्रोलियम पदार्थबाट एकदमै कम हुन्छ भन्ने कुरो चाहिँ यहाँबाट देखिन्छ। अब यो लिथियम ब्याट्री जुन हामी रिचार्ज गरेर कुदाउँछौँ गाडीहरूलाई चाहिँ, रिचार्ज गर्दाखेरि पनि त हाम्रो इनर्जी त पक्कै पनि लाग्छ। र इनर्जी लाग्ने कुराहरूमा चाहिँ मैले अघि पनि भने कि हाम्रो देशमा चाहिँ लगभग 100% जति पनि यो बिजुली ऊर्जा उत्पादन हुन्छ यो चाहिँ ग्रिन इनर्जी हाइड्रो पावरबाट छ, जसबाट चाहिँ हामी रिचार्ज गर्दाखेरि चाहिँ गाडीलाई कुनै पनि किसिमको वातावरणमा असर पर्दैन। त्यस्तै विकसित देशहरूमा हेर्ने भने कोइलाबाट, त्यस्तै हाम्रो न्युक्लियर पावर भयो, त्यस्तै पेट्रोलियम पदार्थबाट चाहिँ बर्न गरेर चाहिँ के हुन्छ बिजुली निकालेको हुन्छ, त्यो ठाउँमा चाहिँ गाडी चार्ज गर्नु पऱ्यो भने चाहिँ त्यो पावर चाहिँ पहिले निस्किँदाखेरि वातावरण दूषित बनाइसकेको हुन्छ र त्यसबाट हामीले चार्ज गर्नुपर्ने हुन्छ। तर कुरो यहाँ के छ भने, त्यो चार्ज गर्नलाई जुन पावर निकालेको हुन्छ त्यो गाडी चार्ज गर्न मात्रै नभएर सम्पूर्ण त्यो देशै चलाउन, देशको पुरै इलेक्ट्रिसिटी नै चलाउनको लागि चाहिँ त्यो पावर प्लान्टबाट बिजुली निकालेको हुन्छ, जसले गर्दा अलरेडी नै त्यो वातावरण दूषित नै भइरहेको हुन्छ भने त्यहीबाट चाहिँ हामीले गाडी चार्ज गर्नुपर्ने हुन्छ। तर
बिजुलीबाट गाडी चार्ज गर्दाखेरि चाहिँ कुनै पनि त्यहाँ चाहिँ कार्बन डाइअक्साइड या कुनै पनि मोनोअक्साइडहरू चाहिँ त्यहाँबाट निस्किँदैन, किनभने त्यो जुन चार्ज गर्ने पावरबाट खालि रिचार्ज मात्रै गर्ने हो, त्यहाँ कुनै पनि किसिमको प्रदूषण चाहिँ हुँदैन। अब आऊ नेपालमा इभी गाडी कतिको उपयुक्त छ त भन्ने कुरामा, र यहाँ कुरा के आउँछ भने हाम्रो देशमा अहिलेसम्म कुनै पनि किसिमको म्यानुफ्याक्चरिङ युनिट छैन। के को छैन भन्दा गाडीको पनि छैन, त्यस्तै लिथियम ब्याट्री बनाउने पनि छैन। र लिथियम ब्याट्री धेरै जस्तो म्याक्सिमम चाहिँ यो संसारमा धेरैभन्दा धेरै चाहिँ चाइनामा बन्छ भने त्यस्तै अरू देशहरूमा पनि लिथियम ब्याट्री बनाउने गरेको पाइन्छ। र त्यो ठाउँमा पनि लिथियम ब्याट्री बनाउँदाखेरि पनि यसको म्यानेजमेन्ट सिस्टमलाई वातावरणलाई अनुकूल नपार्ने गरी धेरै चिजहरू चाहिँ अपनाएर बनाएको हुन्छ, जसलाई चाहिँ हाम्रो यहाँ इँटा भट्टाले सिधै कालो धुवाँ छोडे जस्तो किसिमले चाहिँ काहीँ पनि प्रयोग गरेको चाहिँ पाइँदैन। र यसले गर्दाखेरि पनि त्यो ठाउँमा पनि एकदमै प्रिकसन लिएर बनाएको हुन्छ। तर नेपालको सन्दर्भमा कुरा गर्ने भने चाहिँ यो चिज हामीले यहाँ बनाउँदैनौँ, र जे पनि के छ आयातित हामीले चलाउनु पर्ने भएको कारणले गर्दाखेरि यो बनाउँदा जुन दूषित हुने भन्ने कुरो चाहिँ हाम्रो देशको सन्दर्भमा चाहिँ काहीँ पनि हुँदैन। र जहाँसम्म यो लिथियम ब्याट्रीको पछि रिसाइकल गर्दा या के गर्ने भन्ने कुरो सन्दर्भमा त हामीले पछि बिस्तारै यसको म्यानेजमेन्ट सिस्टम आइ नै हाल्छ, यसलाई चाहिँ हामीले रिसाइकल पनि गर्न सक्छौँ, र रिसाइकल गर्दा अलिक बढी खर्च लाग्छ होला, अलिक बढी पावर लाग्छ होला, तर त्यसलाई फेरि अरू काममा पनि हामीले युज गर्न सक्छौँ। साथसाथै यो निकाल्दाखेरि जुन प्रशोधित गर्दाखेरि हाम्रो चाहिँ कोबाल्ट भयो, त्यस्तै निकेल भयो, त्यस्तै अन्य धातुहरू पनि जुन निस्किन्छ त्यसलाई हामीले अरू काममा पनि युज गर्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ जुन हाम्रो इनर्जी त्यहाँ लस भएको हुन्छ, जुन इनर्जी त्यहाँ हामीले स्पेन्ड गरेको हुन्छ, त्यसलाई चाहिँ अरूमा पनि बाइपास प्रोडक्टहरूमा पनि युज गर्ने भएको चाहिँ त्यहाँबाट पनि हामीले बेनिफिट लिन सक्छौँ। र यो त थियो तपाईँले लिथियम ब्याट्री हाम्रो देशमा बन्दैन थियो, ल्याएर हामी चलाउँथ्यौँ भने हाम्रो त पूर्ण रूपमा हामीले जिरो इमिसन भनौँ त, यहाँ चाहिँ ग्रिन इनर्जी नै हामीले युज हुने भयो। र यसमा सबैभन्दा राम्रो कुरा के छ भने यदि हामीले इलेक्ट्रिक भेहिकल बाहेक अरू भेहिकल जाने बित्तिकै हामीले के गर्नुपर्छ भने आयातित इन्धन, प्रशोधित इन्धन या कुनै पनि इन्धन चाहिँ हामीले चाहिँ बाहिरबाट किनेर ल्याउनु पर्ने हुन्छ, जसमा चाहिँ हाम्रो देशमा आफै उत्पादन भएको ऊर्जा युज गर्न नपाएर अन्य देशमा भएको उत्पादन भएको इनर्जी ग्यास पदार्थहरू, पेट्रोलियम पदार्थहरू चाहिँ हामीले पैसा डलरतिर ल्याउनु पर्ने भएको हुन्छ। त्यस्तै गर्दाखेरि चाहिँ नेपालमा इलेक्ट्रिक भेहिकलको उपयोग चाहिँ असाध्यै नै धेरै मैले देख्न सक्दछु। र यो साथै हाम्रो प्रश्न पनि उठ्छ, यो त नेपालको मात्रै सन्दर्भ हो भने यदि हामी हेर्ने भने ग्लोबल वार्मिङको लागि सबैभन्दा धेरै काम गर्ने भनेको युरोपियन युनियन, जसले मैले अगाडि पनि निवेदन गरेको थिएँ कि अब आउने 2035 चाहिँ त्यहाँ सम्पूर्ण साधनहरू चाहिँ इलेक्ट्रिक भेहिकल नै हुनुपर्छ भनेको छ, भने पक्कै पनि लिथियम ब्याट्री बनाउँदाखेरि यदि धेरै ठुलो असर पर्ने भए युरोपियन युनियनले पनि यो हाम्रो पेट्रोलियम पदार्थको ठाउँमा अब इलेक्ट्रिक भेहिकल जानुपर्छ भन्ने निर्णय गर्ने थिएन होला। र यसबाट पनि के बुझ्न सकिन्छ भने पक्कै पनि लिथियम ब्याट्रीको प्रयोगले हाम्रो पेट्रोलियम पदार्थको प्रयोगभन्दा कम वातावरणलाई दूषित गर्दछ। र यदि भन्दै तपाईँले जुन कमेन्ट गर्नुभएको थियो, जसले चाहिँ मलाई यो भिडियो बनाउन प्रेरित गर्यो, जसले गर्दा चाहिँ मैले अलिकति खोज सामग्रीबाट तपाईँको अगाडि यो भिडियो बनाएको छु, यसले चाहिँ पक्कै पनि के थाहा हुन्छ भने अब पेट्रोलियम पदार्थबाट चल्ने गाडीहरूभन्दा बिजुलीबाट चल्ने गाडीहरूमा चाहिँ नेपालमा मात्रै नभए युरोपमा नभए विश्वभरि नै यसले चाहिँ वातावरणमा राम्रो योगदान दिन्छ भन्ने कुरा चाहिँ अब यहाँको यो सामग्रीबाट पनि तपाईँले बुझ्न सक्नुहुन्छ। र यसबाट तपाईँले के बुझ्न सक्नुहुन्छ भने बिजुली गाडी बनाउनलाई जुन चाहिने लिथियम ब्याट्री बनाउँदा एकचोटि प्रदूषण गर्यो, तर पेट्रोलियम पदार्थबाट चल्ने गाडीले चाहिँ छिनछिनमा मिनेट मिनेटमा जति बेला पनि प्रदूषण गरिरहने हुन्छ, जसलाई चाहिँ हामीले व्यवस्थापन पनि गर्न सक्दैनौँ। किनभने लिथियम ब्याट्री बनाउँदाखेरिको म्यानेजमेन्ट फ्याक्ट्रीमा हामीले बेग्लै किसिमका वातावरण अनुकूल चिजहरू अपनाएर त्यसमा चाहिँ हामीले सकेसम्म कम मात्रामा प्रदूषण गरेर त्यसलाई प्रिजर्भ गर्न सक्छौँ भने अब हामीले सवारी साधन पेट्रोलको कुदाउँदाखेरि चाहिँ बाटोभरि हिँडिरहेको हुन्छ, त्यसलाई हामीले कन्ट्रोल गर्न सक्दैनौँ। र यसबाट पनि के थाहा हुन्छ भने एकचोटिको प्रदूषण लिथियम ब्याट्री निकाल्दा हुन्छ भने हाम्रो पेट्रोलियम पदार्थहरू चाहिँ भक्कु भई गर्ने हुन्छ। यो त थियो तपाईँलाई मेरो भिडियोमा आएको कमेन्ट, जसमा चाहिँ तपाईँले लिथियम ब्याट्री बनाउँदाखेरि धेरै प्रदूषण गर्छ, जुन चाहिँ पेट्रोलियम पदार्थको गाडी चलाउनुभन्दा बढी असर गर्छ भन्ने सम्बन्धी जानकारीको लागि एउटा सानो सामग्री हजुरहरूलाई कस्तो लाग्यो। यो सामग्रीमा केही छुटेको भए या नमिलेको भए कमेन्ट गर्न चाहिँ नभुल्नु होला, जसलाई चाहिँ मैले अर्को भिडियोमा मैले एड्रेस गरेर तपाईँको अगाडि लिएर आउन पाऊँ। र यति भन्दै आजलाई म बिदा लिन चाहन्छु। जानुभन्दा अगाडि च्यानल सब्सक्राइब गर्नु भएको छैन र यस्तै कुनै टपिक्समा तपाईँलाई कुरा चाहिएको छ भने कमेन्ट गर्न चाहिँ नभुल्नु होला। बाई बाई अनि नमस्ते।